हेलो एभ्रिवान, सोताङ टेन फ्यामिली सबैलाई आज चाहिँ साउने सङ्क्रान्तिको शुभकामना। त्यो आज म चाहिँ गाउँमा छु। अहिले गाउँमा चाहिँ हाम्रो चाहिँ यहाँ आज रागा काटेको छ। त्यो सङ्क्रान्तिको लागि स्पेसल हाम्रो चाहिँ छ यहाँ भइसकेको छ है। अनि त्यो तपाईँहरू पनि एकदम राम्रोसँग मनाउनु होला त्यही भन्न चाहन्छु। अनि सम्पूर्णलाई साउने सङ्क्रान्तिको एकदम शुभकामना छ। यता हाम्रो व्यवस्थापन देखाइदिउँ न त।